नमस्कार साथीहरु, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई एउटा स्टेडी क्याम जुन चाहिँ GoPro को गिम्बल पनि भन्ने गरिन्छ त्यसको अनबक्सिङ लिएर आएको छु। मैले धेरै दिन भयो मैले भिडियो हाल्न पाइन। मैले एउटा सिनेमाटोग्राफी क्लास जोइन गरिरहेको थिएँ। त्यसले गर्दा चाहिँ अब कुनै अरु केही गर्ने टाइम नै नपाउने के त्यहाँनिर सिकेर आयो, त्यसलाई घरमा प्र्याक्टिस गर्नु पर्यो। अब आफ्टर इफेक्ट प्रिमियर प्रोमा प्र्याक्टिस गर्नु पर्यो, त्यही भएर टाइमै मिल्दैन थियो भिडियो बनाउनको लागि। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, मैले केही हप्तै भिडियो हाल्न सकिनँ। अब हाल्ने भिडियोहरू चाहिँ नेक्स्ट लेभलको हुन्छन् भन्ने आश गर्दै मैले सिकेको जुन ज्ञानहरू युज गर्दै आजको यो भिडियो बनाउन गएको छु। म अहिले मेरो स्टुडियोमा छु। तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मेरो मास्टर कम्प्युटर रहेको छ। अब आज भने चाहिँ म एउटा स्टेडी क्यामको अनबक्सिङ लिएर आएको छु। अनबक्सिङ मात्रै, रिभ्यूको लागि म अर्को भिडियो फेरि बनाउने नै छु। अनबक्सिङ मात्रै लिएर आएको छु। स्टेडी क्याम भनेको के हो त म छोटकरीमा भनिदिइहाल्छु। भन्नुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ अहिलेसम्म पहिलोचोटि भिजिट गर्नुभएको छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। ल साथीहरू, सुरु गरौँ है त। म आजको यस भिडियोमा चाहिँ एउटा GoPro को गिम्बल, सजिलो भाषामा भन्नुपर्दा GoPro को गिम्बलको रिभ्यू लिएर आएको छु। GoPro भनेको के हो भनेर थाहा छैन भने GoPro भनेको चाहिँ एउटा एक्सन क्यामेरा हो जुन चाहिँ आजकल धेरै जस्तो भ्लगरहरूले चाहिँ आफ्नो हेलमेटमा राखेर मोटो भ्लगर गर्ने गर्दछ। जस्तो कि सिसन दाइले पनि प्रायः जस्तो भिडियोहरू GoPro ले नै खिच्ने गर्दछ। ट्राभल भ्लगहरू भयो GoPro ले खिच्छ। खालि सिनेम्याटिक सटहरू उहाँले चाहिँ मार्क 3 बाट खिच्नुहुन्छ भने, जस्तो कि अरू नर्मल हुन्छ नि, अब हातमा बोक्न पनि सजिलो, फुटेज पनि राम्रो आउने, स्टेबलाइजर पनि क्यामेरामा एकदम राम्रो रहेको छ। त्यही भएर चाहिँ GoPro पनि म तपाईँलाई देखाउँछु। मसँग GoPro पनि छ, त्यसको पनि रिभ्यू लिएर आगामी भिडियोमा आउने नै छु। आज भने चाहिँ मलाई मेरो साथीले विदेशबाट पठाइदिएको स्टेडी क्यामको म अनबक्सिङ गर्न देखाउन गएको छु। ल साथीहरू, म तपाईँलाई देखाउँछु। यो रहेको छ स्टेडी क्याम, तपाईँले हेर्न सक्नुहुन्छ। स्टेडी क्याम यहाँ चाहिँ फर GoPro पनि लेखिएको छ। अब यो चाहिँ यहाँनिर 3 एक्सिस ह्यान्डहेल्ड स्टेबलाइजर गिम्बल फर एक्सन क्यामेरा भनेर लेखिएको छ। त्यो भनेको मतलब चाहिँ यसमा चाहिँ 3वटा मोटर रहेको हुन्छ, एउटा तल, एउटा माथि र एउटा साइडमा। 3वटा मोटरको हेल्पले चाहिँ यसले चाहिँ हाम्रो एक्सन क्यामेरा आफ्नो भिडियोलाई स्टेबल राख्ने गर्दछ। भनेको मतलब तपाईँले यो गिम्बलमा आफ्नो एक्सन क्यामेरालाई आफ्नो GoPro-लाई एट्याच गर्नुभयो भने त्यसपछि तपाईँले यो क्यामेरा लिएर जति दौडे पनि, जति हातहरू हल्लाए पनि, जति उफ्रे पनि भिडियोमा कुनै पनि सेकिनेस आउँदैन। जस्तै कि मैले तपाईँलाई अनबक्सिङ गरेर देखाउन गएको छु। यसभित्र एउटा यस्तो स्पोनको एउटा यो ब्याग जस्तो आउँदो रहेछ। एकदमै हेर्दाखेरि एकदमै राम्रो रहेको छ। बिल्ड क्वालिटी एकदमै अलिक दामी नै देख्छ। यहाँनिर ओहेम भनेर लेखेको चाहिँ ओहेम कम्पनीको हुनसक्छ, सायद चाइनिज ब्रान्ड हुनसक्छ है। डिजाइनको त एकदम महँगो थियो, यो पनि सस्तो मगाएको हो है। यसभित्र तपाईँले भेट्न सक्नुहुन्छ एउटा डाटा केबल, जुन चाहिँ हाम्रो मोबाइल चार्ज हुने डाटा केबल जस्तै रहेछ, माइक्रो डाटा केबल। त्यसपछि रहेको छ एउटा सानो ट्राइपड जसमा हामीले हाम्रो GoPro-लाई एट्याच गर्न सक्छौँ। ट्राइपड, यस्तो ट्राइपड रहेको छ, सानो छ तर हेर्दा बिल्ड क्वालिटी एकदमै राम्रो फिल भइरहेको छ है। अब फाइनल्ली भयो त्यसपछि एउटा गिम्बल। यो चाहिँ हो गिम्बल। यसलाई कसरी युज गर्ने, कसरी स्टार्ट गर्ने, कसरी भिडियोमा यसलाई युज गर्ने भनेर म अर्को भिडियो अवश्य बनाउने छु। आज भने चाहिँ अनबक्सिङ भिडियो मात्र रहेको छ यो है। चाहिँ अब नेक्स्ट लेभल भिडियो बनाउँदाखेरि एकैचोटि सबै बनायो भने अरू साथीहरूलाई पनि, भ्युअर्सहरूलाई पनि एकदमै के गरे होला यसले भने जस्तो लाग्छ है। यो चाहिँ गिम्बल हो। यसको चाहिँ अब यसलाई तपाईँले यसको हल्का फङ्सन यसको बारेमा म भनिदिइहाल्नेछु। यसलाई साइडमा राख्दिनु। सबभन्दा पहिला सुरु तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुनेछ, यहाँनिर एउटा USB पोर्ट छिर्ने स्लट रहेको छ। त्यहाँनिर तपाईँले DC आउट देखिएको छ र त्यसपछि यसमा यही चार्जर रहेको छ, जुन चाहिँ यसको यो ठुलो मोटो भाग छ नि,
यो मोटो भाग यो चाहिँ यसको ब्याट्री रहेको छ। अब त्यसपछि तपाईँले यहाँबाट यसलाई डीसीले चार्ज गर्नुहुन्छ। यसलाई अराउन्ड 5 to 7 भोल्ट यसलाई चार्ज गर्नलाई लाग्छ। यसमा 4000 mAh को ब्याट्री रहेको हुन्छ, जसले तपाईँले गोप्रोलाई यही यूएसबी पोर्टबाट पनि 3-4 फेर चार्ज गर्न पुग्छ। यसो पावर ब्याङ्कको काम पनि गर्छ। यसले मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो गोप्रोलाई पनि चार्ज गर्न सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ। त्यसपछि यहाँनिर यो स्क्रू हाल्ने जस्तो एउटा यो बोल्ट जस्तो देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर तपाईँले फ्ल्यास भनेर एक्स्ट्रा लाइटहरू एट्याच गर्न सक्नुहुन्छ, माइक्रोफोन एट्याच गर्न सक्नुहुन्छ, यहाँनिर आफ्नो मोबाइल एट्याच गर्न सक्नुहुन्छ। मोबाइलबाट पनि तपाईँले गोप्रोलाई चलाउन सक्नुहुनेछ। मोबाइलबाट गोप्रोको फुटेजलाई भ्यू गर्न सक्नुहुन्छ। अब त्यसपछि मेन पार्टमा यहाँनिर केही फङ्सनहरू रहेको छ। सबभन्दा माथि तपाईँले यहाँ होहेम भनेर एउटा जोयस्टिक देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो क्यामेरालाई राइट, लेफ्ट, टिल, प्यान सबै गर्न सक्नुहुनेछ यो जोयस्टिकको हेल्पबाट। त्यसपछि यहाँ पावर अन गर्नुको लागि तपाईँले यहाँनिर पावर साइन देख्न सक्नुहुन्छ। यहाँनिर रेकर्ड जस्तो रातो पनि देखिएको छ। तपाईँले यसलाई कम्तीमा नि 3 सेकेन्ड थिचेर बस्नुभयो भने यो अन हुनेछ। अहिले मैले गिम्बल यहाँनिर क्यामेरा हालेको छैन, अहिले अन गरेँ भने यो भाइब्रेसन हुने गर्दछ। त्यही भएर म यसलाई क्यामेरा हालेर कसरी क्यामेरा हाल्ने अनि यसको टेस्ट फुटेजहरू पनि आगामी भिडियोहरूमा अवश्य लिएर आउनेछु। त्यसपछि यहाँनिर रहेको छ F1, F2 यो चाहिँ फङ्सन रहेको छ। फङ्सनलाई तपाईँले आफूले चेन्ज गरेर अर्को पनि राख्न सक्नुहुन्छ, जुन गोप्रोमा गएर चेन्ज गर्न सक्नुहुनेछ यसको, अथवा यसलाई आफ्नो मोबाइलमा तपाईँले एप्लिकेसनबाट पनि चेन्ज गर्न सक्नुहुन्छ फङ्सनमा अरू के फङ्सन हाल्ने भनेर। तर डिफल्ट आउने भनेको तपाईँले यो F2लाई तल एकचोटि ठ्याक्क थिचिदिनु भयो भने तपाईँको गिम्बल जता फर्के पनि एकैचोटि सेन्टरमा आएर बस्नेछ, जुन चाहिँ हाम्रो ठुलो गिम्बलहरूमा हुन्छ नि त्यस्तै गरी सेन्टरमा आएर बस्नेछ। अनि F1ले चाहिँ तपाईँ सेन्टरमा आएर बस्नेछ र F2ले चाहिँ तपाईँले अटो फोकसलाई लक गर्न सक्नुहुन्छ। तपाईँले F2लाई तल दबाएर राखिरहनुहोस्, तपाईँ ज्यामेरा जता हल्लाए पनि यो बिचमा मात्रै हेरिरहेको हुन्छ। यस्तो गरेर जता माथि तल गरे पनि बिचमा हेरिदिन्छ, फोकसलाई लक गर्ने काम गर्छ। त्यसपछि लास्ट एउटा बटन रहेको छ। त्यो बटनमा चाहिँ तपाईँले यहाँनिर PF, PTF, AL, AF भन्छ। यसको पनि यो चाहिँ मोडहरू हो है। यसको यो कुन मोडले के काम गर्छ भनेर म अब आउने भिडियोमा अवश्य बनाउने छु। अनि यो त भयो तपाईँको गिम्बलमा तपाईँले यो सानो ट्राइपड पाउँछ, मैले भनेको थिएँ। ट्राइपड युज गरेर तपाईँले यहाँ स्क्रु गर्न सक्नुहुन्छ। यसलाई यहाँ स्क्रु गरिसकेपछि तपाईँले यसलाई यस्तो गरेर जहाँ पनि यसलाई अड्काएर तपाईँले टाइम ल्याप्सहरू खिच्न सक्नुहुन्छ। एउटा राम्रो भिडियो खिच्न सक्नुहुन्छ, एउटा इन्टरभ्यू भिडियो, जुनै भिडियो पनि यसले एकदमै राम्रो खिच्ने गर्दछ। ल यो भयो आजको यो गोप्रोको गिम्बलको रिभ्यू। यसलाई स्टेडी क्याम भन्ने गर्दछ, यो चाहिँ होहेमले बनाउने गर्दछ। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँले कसरी मोबाइलबाट यो होहेमलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर म बनाउँदैछु। यति भन्दा चाहिँ आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। इट्स मी पुकार महाजन। आजको भिडियो मन परेमा अवश्य लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म नेक्स्ट लेभलको भिडियो लिएर अर्को भिडियोमा अवश्य आउने नै छु। यति भन्दा चाहिँ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। इट्स मी पुकार महाजन फ्रम टेक्निकल पुकार युट्युब च्यानल। ओके, दिस मच फर टुडे। ओके, बाई बाई, सी यू। जय नेपाल।